आर्थिक वर्ष 2075-76 को बजेटमाथि प्रतिनिधि सभा बैठकमा छलफलको क्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदले सबैको ध्यान केन्द्रित गरे। आफ्नो धारणा राख्ने क्रममा सांसद गजेन्द्र बहादुर महतले अर्थमन्त्रीले सांसद क्षेत्रको लागि छुट्याइएको 4 करोड बजेटले सांसदहरूको अपमान गरेको भन्दै आँसु खसाल्नुभयो। भक्कानिँदै उहाँले इमान्दार सांसदको अर्थमन्त्रीले अपमान गरेको गुनासो गर्नुभयो। महतले जनताको लागि छुट्याइएको विकास बजेट आफूले जनताकै इच्छामा परिचालन गर्न पाउनुपर्ने भन्दै सांसदको निर्वाचन क्षेत्रलाई छुट्याइएको 4 करोड बजेट स्थानीय तहमा वडा अध्यक्ष र वडा सदस्यलाई राखेर विनियोजन गर्नुपर्ने दुखद कुरा भएको बताउनुभयो। 4 करोडले स्थानीय तहमा वडा अध्यक्ष वडा सदस्य बसालेर हामीले विनियोजन गर्नुपर्ने, यो कहीँ मिल्ने कुरा हो? यो कहीँ मिल्ने कुरा हो? कसले सहन्छ त्यसो भए? यो कुरामा अर्थमन्त्रीले सोचुन्। सांसदहरूलाई वडा अध्यक्ष भन्दा पनि तल झार्ने काम भएको भन्दै यसलाई सुधार गर्नुपर्ने सांसद महतको भनाइ छ। उहाँले कोही मन्त्री भए भन्दैमा सांसदहरूलाई बाँधेर राख्न पाइन्छ र भनेर प्रश्न समेत गर्नुभयो। कोही मन्त्री भए भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउनु पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने, कोही मन्त्री हुँदै पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा हेर्नुहोस् न, चाहिएछ नि हामीलाई त्यो 4 करोड? नेताहरू जाने ठाउँमा जति बजेट गइरहेको छ त्यति जानु पर्यो हामीले, सकियो। स्वागत महोदय, यो असाध्य अपमानित भएका छौँ हामी। यो बजेटले कर्णाली र जुम्लालाई सम्बोधन गर्न नसकेको गुनासो पनि गर्नुभयो। सांसद महतले आँसु खसालेरै सरकारप्रति गुनासो गरिरहँदा बैठकमा उपस्थित सांसदहरू पनि भावुक बनेका थिए।